भारतीय बजारमा खुल्लम खुल्ला बिक्री वितरण गर्न राखिएका सुईबाट दिइने लागू औषध र ट्याब्लेट नियन्त्रण गर्न नेपालका लागि चुनौती बनेको छ। खुला सीमाका कारण सहजै पहुँच पुग्ने भएपछि लतमा फसेका युवाहरूले यस्ता औषधि चाहे जति किन्न पाउने गर्दछन्, जुन लागू औषध नियन्त्रण गर्न नेपालका लागि चुनौतीको विषय बनेको छ। सीमावर्ती बजारमा हुने ब्राउन सुगरको कारोबार रोक्न नेपाली र भारतीय अधिकारीहरूले विशेष अभियान नै चलाएपछि 95% नियन्त्रणोन्मुख छ। दुवैतर्फका प्रहरीको सक्रियता बढेपछि ब्राउन सुगर नियन्त्रण भए पनि भारतीय बजारका मेडिकलहरूमा जहाँ तहीँ बिक्री वितरणका लागि राखिएका लागू औषधजन्य ट्याब्लेट र सुईबाट दिइने शिशिजन्य औषधिहरू मुख्य चुनौतीका रूपमा देखिएका छन्। यी औषधि नियन्त्रणमा भारतीय पक्षले खासै चासो देखाएको छैन। बेलिया नाकाबाट विगतमा लागू औषध प्रयोगकर्ताहरू एवं ओसार पसार गर्ने मध्ये अधिकांशले ब्राउन सुगर ल्याउँथे, तर अहिले भने 99% सुईबाट दिइने लागू औषध र ट्याब्लेट प्रयोगमा ल्याउने गरेका छन्, जसले गर्दा पनि नेपालमा चुनौती थपिएको प्रहरी अधिकारीहरूको भनाइ छ। सुईद्वारा दिइने जुन लागू औषध छ त्यो धेरै मात्रामा चाहिँ यो ठाउँमा प्रयोग गरेको अर्थ देखिएको छ। त्यो प्रयोगकर्ताको र त्यो सामानहरू जुन हामीले फेला पार्छौँ चेक जाँचमा त्यो अवस्था छ, र त्यसको साथसाथै ब्राउन सुगर पनि युज गर्नेको संख्या पनि धेरै थियो, र त्यसको साथै अनि नाइट्रोसन जुन ट्याब्लेटहरू छ लागू औषध गर्ने ट्याब्लेट त्यो पनि यहाँ युज गर्नेको संख्या पनि धेरै छ। र अहिले त्यो जुन ब्राउन सुगरको मात्रा इन्डियामा भारतीय प्रहरीको सक्रियताले त्यो चाहिँ कम हुँदै गएको छ भने अहिले इन्जेक्सनबाट दिइने जुन लागू औषध छ त्यो अलिक बढी मात्रामा रहेको अवस्था छ। सीमा क्षेत्रमा लागू औषध भयावह बन्दै गएपछि बेलैयाका स्थानीय सहित सङ्घ संस्था र प्रहरीले नियन्त्रणको अभियान थालेका छन्, जुन प्रभावकारी बन्दै गएको पनि विश्वास गरिन्छ। गत माघदेखि थालिएको अभियानबाट असार मसान्तसम्म 1288 जनालाई पक्राउ गरी कारवाही गरिएको छ। सुरु सुरुमा भारतीय बजारबाट लागू औषध ओसार पसार गर्ने र प्रयोग गरेर फर्किने दैनिक 40 बढी भेटिन्थे, तर यो संख्या अहिले ह्वात्तै घटेर 5 जनामा झरेको छ। रूपन्देहीको बेलैयास्थित इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक बीरबहादुर थापाको भनाइ अनुसार यसलाई अझै कम गर्नका लागि अभियान अगाडि बढाउनु पर्छ। अपरेसन सिडा भनेर यसलाई अभियानको रूपमै चलाएको छौँ, र बेलैयाको बसबारमा एउटा स्थायी रूपमा चाहिँ निकै सिमले नागरिक बिचको एउटा निगरानी काम राखिएको छ। त्यो ठाउँबाट हामीले चिकित्सा र निगरानी काम गरिरहेको छौँ। माघ 8 गतेदेखि सार मसान्तसम्म 1288 जना लागू औषध सेवनकर्ताहरू प्रहरीको चिकित्सामा परेको अवस्था छ। त्यसमध्येको 259 जना मान्छेहरू विभिन्न कारवाहीमा अगाडि बढेको छ भने अन्य मान्छेलाई हामीले उहाँहरूको अभिभावकको जिम्मा दिएका छौँ, र अभिभावकले पनि कतिपय ठाउँमा आफूलाई उपचारको लागि चाहिँ सुधार केन्द्रमा पुऱ्याएको छ, कतिपयले आफ्नै हिसाबले सुधार गर्न योजना भएको छ। र यो पछिल्लो समयमा सुरुको अवस्थामा एभरेजमा चाहिँ 40 जना मान्छे चाहिँ त्यो लागू औषध सेवनकर्ताहरू हाम्रोमा पक्राउमा आउँथ्यो भने अहिले पछिल्लो समयमा गएर एभरेजमा 5 जना भन्दा अझै घटिरहेको अवस्था चाहिँ छ। यसमा प्रहरी तथ्याङ्क अनुसार सबैभन्दा बढी प्रयोगकर्ता र ओसार पसारकर्ता 16-25 वर्ष उमेर समूहका छन्। 26-35 वर्ष उमेर समूहका पनि बढी नै छन्। खास गरी साथी सङ्गीका कारण लागू औषधको प्रयोग गर्ने बढी छन् भने सामान्य परिवार अभिभावक विहीन बुवा आमाको प्रत्यक्ष रेखदेख नभएका र विदेश भएका बढी देखिन्छन्। यस्तै पछिल्लो समय सवारी चालक, सहचालक, पेन्टर र इलेक्ट्रिसियन, डक्टर, इन्जिनियर, व्यवसायी र शिक्षित युवा युवतीहरू पनि लागू औषधमा फँसेका देखिन्छन्, जसले गर्दा कलिली उमेरमा 100 युवा युवतीहरूले आफ्नो ज्यान जोखिममा राखेका छन्। अभिभावकहरूले छोराछोरीको रेखदेख बढाउने, भारतीय बजारमा पाइने औषधिको नियन्त्रण, प्रहरी सक्रियता र व्यक्ति आफै सचेत भए लागू औषध जस्तो विकृतिलाई नियमन गर्न सकिने विश्वास सरकारवालाहरूको रहेको छ।